शिक्षा क्षेत्रमा एउटा नयाँ प्रयोगको रूपमा नेपालकै एउटा युवाले कक्षा कोठालाई व्यवस्थित गर्ने सिकाई मैत्री बनाउने अभियान अन्तर्गत एउटा एउटा डिभाइस एउटा साधन उहाँले अहिले प्रयोग गर्नको लागि उत्पादन गरिरहनु भएको छ। यो वास्तविक के भने कक्षा कोठालाई सिकाई मैत्री बनाउनको लागि हामीले बुझेसम्म यो धेरै उपयोगी छ। यसलाई हामीले संस्था सामुदायिक विद्यालयहरू र संस्थागत विद्यालयहरूमा यो डिभाइसको प्रयोग गर्न सक्यौँ भने वास्तविक कक्षा कोठा धेरै सिकाई मैत्री बन्छ र प्रविधिसँग विद्यार्थीहरूलाई सिकाउन सिक्न अझै सहज हुन्छ भन्ने हामीलाई लागिरहेको छ। र एउटा युवाले नयाँ इनोभेसनको रूपमा नयाँ प्रयोगको रूपमा नेपालभरि नै शैक्षिक संस्थाहरूलाई प्रयोग हुने यो जुन डिभाइस लिएर आउनुभएको छ यसले शिक्षा क्षेत्रमा एउटा राम्रो काम गर्नेछ, शिक्षा सुधारमा यसले ठुलो योगदान पुर्याउनेछ भन्ने मलाई लाग्दछ।